प्रदेश नम्बर एक सरकारले मुख्य न्यायाधीश वक्तामा परिवर्तन राईलाई नियुक्त गरेको छ। न्यायाधीश वक्ता भोजराज श्रेष्ठले राजीनामा दिएपछि मुख्यमन्त्री राजेन्द्र कुमार राईको सिफारिशमा नेपालको संविधानको धारा 160 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख परशुराम खापुङले मुख्य न्यायाधीश वक्तामा राईलाई नियुक्त गर्नु भएको हो। प्रदेश नम्बर एक का मुख्यमन्त्री राजेन्द्र कुमार राई नेतृत्वको मन्त्रिपरिषदले यसअघि 2078 मंगसिरमा मुख्य न्यायाधीश वक्तामा अधिवक्ता श्रेष्ठलाई नियुक्त गरेको आइतबार एक कार्यक्रम आयोजना गरेर प्रदेश प्रमुखको कार्यालयमा नवनियुक्त मुख्य न्यायाधिवक्ता परिवर्तन राईलाई उच्च अदालत विराटनगरका कायम मुकायम न्यायाधिवक्ता न्यायाधीश सत्य मोहन जोशीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रदेश नम्बर एक सरकारले नियुक्त गरेका राई तेस्रो मुख्य न्यायाधिवक्ता हुनुहुन्छ। खोटाङ घर हुनु भएको अधिवक्ता राई हाल काठमाडौँ बस्दै आउनु भएको थियो। शपथ ग्रहण कार्यक्रममा मुख्यमन्त्री राजेन्द्र कुमार राई, प्रदेश प्रमुख परशुराम खापुङ, सभामुख प्रदीप कुमार भण्डारी साथै प्रदेशका मन्त्रीहरूको उपस्थिति रहेको थियो।